नमस्कार प्राइम समाचारमा स्वागत छ। म शशि नेपाल र म रोहन श्रेष्ठ। सुरु गरौँ अहिलेसम्मका प्रमुख समाचारबाट। मनसुन पुनः सक्रिय भएसँगै देशका विभिन्न भूभागमा बाढी र पहिरोको जोखिम। झापाको भद्रपुरमा खाल्डोमा जमेको पानीमा डुबेर 3 जना बालकको मृत्यु। पछिल्लो 24 घण्टामा काठमाडौँ उपत्यकामा 9 सहित 147 जनामा कोरोना संक्रमण पुष्टि। थप 1 जनाको मृत्यु। उपचारपछि निको हुनेको संख्या 12,848। लकडाउन अन्त्य भएसँगै सार्वजनिक सवारी साधनको चाप बढ्यो। व्यापार व्यवसाय पनि सञ्चालन। स्वास्थ्य सतर्कतामा भने नागरिक नै उदासीन हुँदा कोरोना संक्रमणको जोखिम उच्च। विवाद समाधानको उपाय खोज्न नेकपाका अध्यक्ष द्वयको निरन्तरको भेटवार्ता निरर्थक। केपी ओलीको राजीनामा माग्नेहरू नरम बन्दै सहमतिको बिन्दु भने अझै भेटिएन। श्रीमती हत्यामा जेल परेका सशस्त्रका पूर्व डीआईजी कोइरालालाई थुनामुक्त गर्ने सर्वोच्चको फैसला विवादमा पुनरावलोकनका लागि निवेदन दिने तयारीमा महान्यायाधिवक्ताको कार्यालय। चीनद्वारा पृथ्वीबाट सबैभन्दा नजिकको मंगल ग्रहको अध्ययन गर्न अन्तरिक्षयान प्रक्षेपण सफलतापूर्वक सम्पन्न भएको भन्दै इन्जिनियरहरू सन्तुष्ट। र राष्ट्रिय खेलकुद परिषदको सदस्य सचिवका लागि 3 जना अन्तिम प्रतिस्पर्धामा खेल क्षेत्रको उत्थानका लागि नयाँ नेतृत्वलाई चुनौतीको चाङ। अब समाचार विस्तारमा। झापाको भद्रपुरमा खाल्डोमा जमेको पानीमा डुबेर 3 जना बालकको मृत्यु भएको छ। जिल्ला प्रहरी कार्यालय झापाका अनुसार भद्रपुर नगरपालिका 2 पृथ्वीनगर स्थित कमलधाम पर्यटन तथा सिमसार क्षेत्र निर्माण स्थलमा खनिएको पोखरीमा डुबेर 3 जना बालकको मृत्यु भएको हो। बुधबार दिउँसो 3 जना बालक कमलधाम पर्यटन तथा सिमसार क्षेत्र निर्माण स्थलमा खनिएको पोखरी हेर्न गएका थिए। मृत्यु हुनेमा 10 वर्षीय अंकुश तामाङ, 14 वर्षका करण थामी र उनका भाइ 11 वर्षका अर्जुन थामी रहेका छन्। मृतक मध्ये तामाङको शव बुधबार फेला परेको थियो भने बिहीबार बिहान थप 2 जनाको शव भेटिएको हो। 3 जना बालक घरबाट खेल्न जान्छु भनेर निस्किएका थिए। उता कन्काई खोलाको बाढीले झापा गाउँपालिकाका केही बस्तीहरूमा पुनः कटान सुरु गरेको छ। स्थानीयका अनुसार कन्काईको कटानले झापा गाउँपालिकाका 7 स्थित राई गाउँमा बाढी पसेको हो। बाढीले बस्तीका करिब 50 घर डुबानमा परेका छन्। सशस्त्र प्रहरी, सेना प्रहरी र स्थानीयवासीको सक्रियतामा बुधबार मात्रै उक्त ठाउँमा बाँध मर्मत गरिएको थियो। अघिल्लो पटक जनताको तटबन्धन भत्काएर बाढी पस्दा झापा 1 र 2 का करिब 150 घर डुबानमा परेको थियो। बाढीबाट विस्थापित भएका सबैलाई स्थानीय विद्यालयमा राखिएको छ। मनसुन पुनः सक्रिय भएसँगै देशका विभिन्न भूभाग बाढी, पहिरो र डुबानको चपेटामा परेका छन्। देशका अधिकांश नदी तथा खोलामा बाढी उर्लिएको छ भने विभिन्न बस्ती डुबानमा परेका छन्। ठाउँ ठाउँमा राजमार्ग भत्किएर आवत जावत नै बन्द भएको छ। यो वर्ष मनसुन सक्रिय भएता जेठ 31 देखि आजसम्म 122 जनाको मृत्यु भएको छ भने 71 जना बेपत्ता भएका छन् भने कैयौं घाइते भएका छन्, जसमा पहिरोबाट 120 जनाको मृत्यु भएको छ भने 49 जना बेपत्ता रहेका छन्। त्यस्तै 1250 परिवारका 7500 भन्दा बढी पहिरो र बाढीबाट प्रभावित भएका छन्। अविरल वर्षासहित बाढी पहिरोका कारण देशभरका 7 राष्ट्रिय राजमार्गमा सडक आवागमनमा असर पुगेको छ। तीमध्ये 4 राजमार्गमा बढी क्षति भएको छ। वर्षा सुरु भएपछि यो सबै राजमार्गमा गरी 100 भन्दा बढी सडक बाढी पहिरोका कारण अवरुद्ध भएकोमा अहिलेसम्म कतिपय सडक खोल्न सकेका छैनन्। देशव्यापी रूपमा 3 दिनदेखि लगातार वर्षाले विभिन्न राजमार्गमा कटान र पहिरोको कारणबाट यातायात अवरुद्ध हुन पुगेको छ। पहिरो पन्छाएर थुप्रै सडक खण्ड सञ्चालनमा ल्याइए पनि कतिपय स्थानमा तत्काल सुरु गर्न सकिने अवस्था नरहेको सडक विभागले जनाएको छ। पृथ्वी राजमार्ग, अर्णीको राजमार्ग, बेनी जोमसोम साफे बगर, मार्तडी र बेसी सहर चामे सडकमा बढी असर देखिएको विभागले जनाएको छ। यात्रु र सवारी साधनको चापका हिसाबले पृथ्वी राजमार्ग र अर्णीको राजमार्ग अवरुद्ध हुँदा धेरैलाई अप्ठ्यारो परेको छ।
पछिल्लो 24 घण्टामा नेपालमा 147 जना व्यक्तिमा कोरोना संक्रमण पुष्टि भएको छ। 3481 पीसीआर परीक्षण गर्दा 147 पोजिटिभ देखिएको हो। डिस्चार्ज हुनेको संख्या 12,840 पुगेको छ। नेपालमा कोरोना संक्रमणका कारण 24 घण्टामा एकजनाको मृत्यु भएको छ। यो सँगै मृत्यु हुनेको संख्या 43 पुगेको छ। 24 घण्टामा थप 147 जनामा कोरोना भाइरस संक्रमण पुष्टि भएको छ। काठमाडौँ उपत्यकामा मात्रै 9 जनामा कोरोना पुष्टि भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयको नियमित प्रेस ब्रिफिङमा कुल संक्रमितको 18,241 जना पुगेको जानकारी दिए। उपचारपछि निको भई डिस्चार्ज हुनेको संख्या 12,840 पुगेको छ। आज 156 जना डिस्चार्ज भएका हुन्। नेपालमा थप 1 जनाको मृत्यु भएको छ। वीरगञ्जका 70 वर्षीय पुरुषको मृत्यु भएको हो। यो सँगै नेपालमा कोरोना संक्रमणबाट मृत्यु हुनेको संख्या 43 पुगेको छ। कोरोना संक्रमित वीरगञ्जमा स्थानका 70 वर्षीय पुरुष श्वास प्रश्वासमा कठिनाई भई नारायणी अस्पतालको अस्थायी कोभिड अस्पतालमा भर्ना भई उपचारको क्रममा उहाँको मिति 2077 श्रावण 7 गते मृत्यु भएको थियो। यो सँगै निधन हुनेहरूको संख्या 43 पुगेको छ। अहिले संक्रमित मध्ये 5358 जनाको आइसोलेसनमा उपचार भइरहेको छ। 3 वटा जिल्लाहरू रौतहट, कैलाली र बाजुरामा 500 भन्दा बढी संक्रमित रहेका छन्। संक्रमित शून्य भएका जिल्लामा 6 वटा रहेका छन्। केही दिन अगाडिसम्म 8 वटा जिल्ला थिए भने अहिले 6 वटामा झरेको छ। 5 थर भोजपुर, सङ्खुवासभा, रसुवा, मनाङ र मुस्ताङ रहेका छन्। लामो समयसम्मको बन्दाबन्दीले पारेको असरको कारण सरकारले बन्दाबन्दीलाई व्यवस्थित गर्दै खोलेको हुँदा कोरोना संक्रमण घटेको नसम्झन आग्रह गरेको छ। नेपालबाट विदेश जानेहरूको पीसीआर रिपोर्ट आवश्यक पर्ने हुँदा मन्त्रालयले विदेश जाने प्रयोजनका लागि सशुल्क रूपमा कोरोना परीक्षण गर्ने उपत्यकाभित्र र बाहिर जिल्लाहरूमा अनुमति पाएको अस्पतालले मात्रै परीक्षण गर्न पाउने जनाएको छ। अनुमति नपाएका अस्पतालले यस्तो किसिमको परीक्षण गरेको पाइएमा कारबाही गर्ने चेतावनी दिएको छ। विभिन्न सङ्घ संस्थाहरूले विदेश जानेहरूलाई पीसीआर परीक्षण गरेर वा नगरी रिपोर्ट वितरण गर्ने गरिएको सुन्नमा आएको छ। यस किसिमको काम नगराउन सबैलाई अनुरोध छ। त्यस किसिमको काम कारबाही भएको पाइएमा छानबिन गरी कानुन अनुसार कारबाहीका लागि गृह मन्त्रालयलाई स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले पत्राचार समेत गरिसकेको छ। पछिल्लो 24 घण्टामा 3358 वटा पीसीआर परीक्षण भएको छ। अहिलेसम्म कुल 6,43,497 वटा कोरोना परीक्षण सम्पन्न भएको छ। तीमध्ये 3,31,095 वटा पीसीआर परीक्षण भएको छ। 3,12,402 वटा आरडीटी परीक्षण सम्पन्न भएको छ। अहिले देशभरका 27 वटा प्रयोगशालामा कोरोना परीक्षण भइरहेको छ। अहिले देशभरका क्वारेन्टिनमा 20,098 जना रहेका छन्। काठमाडौँ उपत्यका लगायत देशैभर छोटो दूरीमा आजबाट सार्वजनिक सवारी साधन गुडेसँगै जोखिम झन बढ्ने त्रास आम जनमानसमा फैलिएको छ। त्यसैगरी व्यापारिक क्षेत्रमा बढेको चहल पहलले कोरोना संक्रमणको जोखिम पनि बढ्ने देखिन्छ। सामान्य भन्दा सामान्य स्वास्थ्य सतर्कता समेत नअपनाउँदा कोरोना संक्रमणको जोखिम बढेको हो। 11 गतेदेखि सुरु भएको लकडाउन 120 दिनपछि खुलेसँगै काठमाडौँ उपत्यकामा आम सर्वसाधारणको भिड बढेको छ। विशेष गरी व्यापारिक क्षेत्र, असन, न्यू रोड लगायतका स्थानहरूमा सर्वसाधारणहरू आफ्ना दैनिक आवश्यकताका सामग्रीहरू खरिद गर्न गएसँगै भिड बढेको हो। सरकारले केवल लकडाउन मात्रै खुल्ला गरेको हो, न कि कोरोना मुक्त देश भनेर। यस अवस्थामा सामान्य सजगता समेत आम सर्वसाधारणले अपनाएको देखिँदैन। धेरै जोखिम आफैलाई डर लाग्दैछ कि अब यो गाडीमा जानै पर्ने बाध्यता पर्ने हुन्छ, तर नगए नि नहुने, तर अब सरकारले यसको सेफ्टी गरिदियो भने राम्रो हुन्छ जस्तो मलाई लाग्छ। यो जोखिम मोलेर किन हिँड्दै हुनुहुन्छ यसरी? बाध्यताले। लकडाउन खुलेसँगै सार्वजनिक यातायातका साधनहरू पनि खुलेका छन्। यातायातका साधनहरू खुले पनि पहिलेको जस्तो यात्रुहरू भने सार्वजनिक यातायातमा देख्न सकिँदैन। त्यसरी नै सवारी साधनका चालक तथा सहचालक र यात्रुहरूले पनि खासै कोरोना सजगता भने अपनाएको देखिँदैन। अब बिरामी पेसेन्जरहरूमा चाहिँ बिस्तारै उनलाई सुविधा दिएर होइन त्यसलाई ठाउँसम्म पुर्याइदिने, बेला बेलामा सेनिटाइजर लाउने होइन, मास्कहरू लाउने। 5-6 जना पुग्ने हिँड्ने, अब जब भाडा चाहिँ अब त्यस्तै अब 1 जना 2 जना सिटमा 1 जना हाल्ने,
त्यो 15 र 25 गरेर हिँड्नेछ। सरकारले एकाएक लकडाउन खुल्ला गरेको र सम्बन्धित मन्त्रालयसँग पनि कुनै सल्लाह नै नगरेको स्वास्थ्य मन्त्रालयले गुनासो गर्दै आएको छ। सार्वजनिक यातायातबाट सबैभन्दा बढी कोरोनाको जोखिम हुने गर्दछ, तर पनि काममा जानै पर्ने बाध्यात्मक अवस्थाले गर्दा सार्वजनिक सवारी साधन प्रयोग गर्नै पर्ने अवस्था सृजना भएको यात्रुहरू बताउँछन्। माथि चढ्नेलाई अलिअलि सेनिटाइजर हातमा दिएको छौँ। मास्क चाहिँ उहाँले प्रयोग अनिवार्य गर्नुपर्छ। 2 सिटमा 1 जना मात्रै बस्नुहोस् भनेर हामीलाई 17 जना भन्दा माथि बोक्नु नपाउने डर त लाग्छ। यत्रो दिन भयो बसेको, काम छैन, काम त गर्नु परिहाल्यो अलिअलि। 4 महिनासम्म गरिएको लकडाउनले नागरिकको दैनिकी अस्तव्यस्त भएको थियो, जसका कारण लकडाउन खुलाउनु पर्ने बाध्यतामा सरकार पुगेको हुन सक्छ। तर स्वास्थ्य सतर्कता नअपनाउँदा भोलिका दिनमा निम्तिन सक्ने जोखिमप्रति भने सबै सचेत हुन जरुरी छ। क्यामेरामा सुमन निरोलाको साथमा रितासमा मुखिया, काठमाडौँ। कोरोना भाइरस संक्रमणको जोखिम सुर्तीजन्य पदार्थ सेवनकर्ताहरूमा बढी हुने गरेको पाइएको छ। सुर्तीजन्य पदार्थबाट लाग्न सक्ने विभिन्न प्रकारका रोग तथा अन्य रोगहरूसँग लड्ने रोग प्रतिरोधात्मक क्षमता अन्य व्यक्तिको तुलनामा कम हुन्छ, जसका कारण अन्य व्यक्तिको तुलनामा छिट्टै फैलन सक्ने हुँदा सुर्तीजन्य पदार्थबाट टाढा रहन विज्ञहरूले सुझाव दिएका छन्। विश्व स्वास्थ्य संगठन WHO ले प्रकाशन गरेको प्रतिवेदन अनुसार कोभिड-19 को संक्रमण सुर्तीजन्य पदार्थ सेवन गर्नेहरूमा संक्रमण चाँडै देखिने गरेको पाइएको छ। सुर्तीजन्य पदार्थले श्वास प्रश्वाससँग सम्बन्धित रोग निम्त्याउने र यस्ता रोगीलाई कोरोना संक्रमण छिट्टै हुने गरेको छाती तथा दम रोग विशेषज्ञ डाक्टर नवीन मिश्र बताउँछन्। धूम्रपानका कारण रोग प्रतिरोधात्मक क्षमतामा ह्रास आउने हुँदा कोरोना संक्रमण भए मृत्यु हुने सम्भावना बढी हुन्छ। सुर्तीजन्य वस्तु सेवन गर्नेलाई कोरोना संक्रमणले गम्भीर अवस्थामा पुर्याउन सक्ने र फोक्सोमा पहिल्यै क्षति पुर्याइसक्ने हुँदा कोभिड-19 ले फोक्सोलाई झन बढी असर पार्ने डाक्टर मिश्रको भनाइ छ। तपाईले अहिले पनि कोरोनाको सम्भावना हुन बढ्न सक्ने सम्भावना छ। कोरोनामा त डिबेटेबल छ, तर फ्लूमा पनि र यसमा पनि मृत्यु अहिलेको कोभिड-19 मा पनि मृत्यु हाई नै छ, रोगको सिभियरिटी पनि हाई नै छ। त्यो भएर चाहिँ नखानुस्, यसबाट बच्नुहोस्। डायबिटिजलाई पनि यसले झन् बढाउँछ है, डायबिटिजलाई बढाउँछ, प्रेसर बढाउँछ हैन। त्यो सबै भएकोले यसलाई बाइ गर्नु नै राम्रो हो। यो सुर्तीजन्य पदार्थमा निकोटिन हुने हुँदा उक्त निकोटिनले इम्युन सिस्टमलाई कमजोर बनाउने हुँदा सेवन गर्ने मानिसमा कोरोना संक्रमण भएमा निको हुने सम्भावना कम हुन्छ। यस्ता व्यक्तिलाई कोरोना संक्रमण भएमा उपचार पनि अरूको तुलनामा बढी गर्नुपर्छ। सुर्तीजन्य पदार्थ गुड्का अथवा पानमा चुना मिसाएर खाँदा मुखभित्रको म्युकस मेम्ब्रेनमा साना साना घाउ हुन्छ, जहाँ संक्रमणको जोखिम बढी हुन्छ। त्यति मात्र होइन, सुर्तीजन्य पदार्थ सेवन गरी जथाभावी थुक्ने गर्नाले अन्य व्यक्तिमा समेत जोखिम निम्त्याउँछ। हामीले चुरोट सेवन गर्दाखेरि हाम्रो फोक्सो चाहिँ कमजोर भएको हुन्छ। फोक्सोमा चाहिँ कालो चाहिँ जुन धब्बाहरू बसेको हुन्छ, त्यसले गर्दाखेरि त्यस्तो ठाउँहरूमा छिटो संक्रमण हुने र कोरोना संक्रमण भइहालेमा पनि गम्भीर बन्ने चाहिँ डर हुन्छ। त्यो हुँदाखेरि हामीहरूले इम्युनिटी सिस्टम बचाउनको लागि र फोक्सो बचाउनको लागि हामीले सुर्ती, चुरोट, गुट्खा, पान, सुपारी यी कुराहरू खाने, थुक्ने त्यो बानी चाहिँ त्याग्नुपर्ने हुन्छ। सुर्तीजन्य पदार्थ नियन्त्रणका लागि चालिएका सरकारी कदमहरू पनि सफल हुन सकेको छैन। सुर्तीजन्य पदार्थ नियन्त्रण र नियमन गर्न ऐन ल्याएको पनि 9 वर्ष बितिसकेको छ, तर अहिलेसम्म कार्यान्वयन हुन सकेको छैन। चुरोट बिडी सुर्तीजन्य वस्तु खाने मान्छे नै कम बनाउन सकियो भने त यसै कम हुन्छ हैन। जसले चाहिँ कानुनको नियमको उल्लङ्घन गर्छ उसलाई चाहिँ सजायको पनि व्यवस्था छ हैन। जस्तो के अरे सुरक्षा निकायले कारबाही गर्न सक्ने प्रोभिजन पनि छ। त्यो कुरालाई रिइन्फोर्स गर्नुपर्छ, त्यसलाई चाहिँ अलि सबलीकरण गर्नुपर्छ। त्यसो भयो भने मान्छेले चुरोट बिडी खाने रेट कम गराउन सकिन्छ। सरकारले सुर्तीजन्य पदार्थ नियन्त्रण र नियमित गर्नका लागि विषम 2068 मा नै ऐन ल्याएको हो। उक्त नियममा 8 वर्ष मुनिका व्यक्तिले बेचबिखन गर्न नपाउने, सार्वजनिक स्थलमा 100 मिटर टाढा मात्र सुर्तीजन्य पदार्थको बिक्री वितरण गर्नुपर्ने, सुर्तीजन्य पदार्थको सचेतनामूलक सूचना हरेक संस्थाले कार्यालयमा टास्नुपर्ने लगायतका नियम रहेको छ।
तर सरकारले उक्त नियम कार्यान्वयन गराउन सकेको छैन। विश्व स्वास्थ्य संगठनको तथ्याङ्क अनुसार नेपालमा कुल जनसङ्ख्याको करिब 75%ले सुर्तीजन्य पदार्थ सेवन गर्ने गरेका छन्। प्राइम टाइम्स टेलिभिजनका लागि क्यामेरामा वेद श्रेष्ठका साथमा सृजना कार्की, काठमाडौँ। करिब 1 महिनादेखि नेकपाका अध्यक्षद्वय पुष्पकमल दाहाल र केपी शर्मा ओली पार्टीभित्र चर्किएको विवाद समाधानका लागि दौडधुप गरिरहेका छन्। अध्यक्षद्वयले जतिसुकै कोठे बैठक छलफल र वार्ता गरे पनि सार्थक निष्कर्ष निस्किएको छैन। अध्यक्षद्वयको कहिले दैनिकी नै फेरिएको छ भन्दा फरक नपर्ला। कहिले खुमलटारमा भेला, कहिले बालुवाटारमा भेला त कहिले शीतल निवासमा, तर सबै बेकार भइरहेको छ। नेकपा भित्रको 1 महिना यताको राजनीतिक घटनाक्रमलाई हेर्ने हो भने नेकपा अध्यक्ष तथा प्रधानमन्त्री केपी शर्मा ओलीको राजीनामाको विषय पनि केही मत्थर भएको छ। तर मुख्य एजेन्डा र विवाद समाधानको कुनै उपलब्धि भने भइसकेको छैन। नेकपा स्थायी कमिटी बैठक नै स्थगित गरेर सहमति खोज्ने प्रयास भए पनि ती प्रयासहरू निरर्थक नै रहे। दुवै पक्षले अहिलेसम्म कसरी अघि बढ्ने भन्ने सहमतिको उचित विकल्प अर्थात् सहमतिको बिन्दु समेत पहिल्याइसकेका छैनन्, जसले अध्यक्षद्वय नै अन्योलमा रहेको भान हुन्छ। गत मङ्गलबार केही बेर बसेर स्थगित भएको स्थायी कमिटी बैठक आगामी साउन 13 गतेसम्मका लागि स्थगित गरेरै भए पनि दुवै पक्ष निकास निकाल्ने दौडधुपमा व्यस्त छन्। तर उपलब्धि भने हात लाग्यो शून्य नै छ। कम्युनिस्ट पार्टीलाई विधि र पद्धतिबाट चल्ने पार्टीका रूपमा परिभाषित गरिन्छ। तर अहिले नेकपा भित्र एकले अर्कोको अस्तित्व स्वीकार गर्न नसक्नेहरू अवस्था सिर्जना भएकोले 1-to-1 वार्ताले मात्रै समस्या समाधान गर्न नसकिने विश्लेषक कमल कोइरालाको भनाइ छ। पार्टी महाधिवेशन पनि उहाँले हत्तपत्त गराउनुहुन्न। त्यो जति भने पनि कि हामी मङ्सिरमा गर्छौँ र चैतमा गर्छौँ सम्भवै देखिँदैन। दुईटा पार्टी मिलि नै सकेको छैन राम्रोसँगले, अनि कसरी गराउनुहुन्छ? त्यस कारण यो सब के छ भनेदेखि तामझाम हो। आफ्नो सत्ता दुइटैले इमान्दारीको साथमा लाग्नुहोस् न। सबै चैतमै महाधिवेशनको लागि गर्नुहुन्न, लेखेर राख्नुहोस् चैतमा महाधिवेशन असम्भव। प्रचण्ड र ओली मिल्नुभयो भने पनि सक्नुहुन्न, गर्नुहुन्न, मनैमा छैन। दुईजना मात्रै हो पार्टी, दुईजना मात्रै पार्टी हो यो, होइन नि? पार्टीमा त अरू पनि छन् नि, अरू नेतै छन्, कमिटी पनि छ। पार्टीमा 2 जना अध्यक्षले मात्रै गरेको निर्णय आफूहरूलाई मान्ने नहुने भन्दै नेकपा भित्रैबाट पार्टीको केन्द्रीय कमिटी बैठक माग भइसकेको छ। प्रधानमन्त्री समेत रहेका अध्यक्ष ओलीले कहिले दल विभाजन खुकुलो हुने अध्यादेश ल्याएर विपक्षीलाई मर्माहत पार्छन्, कहिले उपाध्यक्ष वामदेव गौतमलाई प्रधानमन्त्री बनाउने प्रस्ताव ल्याउँछन्। पछिल्लो समय अर्ली महाधिवेशनको प्रसङ्ग ल्याएर अल्मल्याउने प्रयास गरे। समग्र गतिविधि हेर्दा कम्युनिस्ट पार्टीको सिद्धान्त बमोजिम चल्न नसक्दा समस्या आएको पुराना कम्युनिस्ट नेताको ठहर छ। विचारधारालाई नै नेकपाले छाडिसकेका छ। जस्तो जनवादी क्रान्तिको कुरा पुष्पलालले गर्नुभएको थियो, जनवादको कुरालाई उनले छाडिसकेका छन्, बौद्ध जनवादमा गए। अहिले पनि उनको त्योभन्दा धेरै टाढा गएका छन्। ठिक यसै गरेर पुष्पलालको जो संस्कृति हो, कल्चर हो, सबैतिर उनले छाडिसकेका छन्। पुष्पलाल मानेका छन्, तर उनको विचारधारालाई उनले छाडिसकेका छन्। पछिल्लो पटक नेकपाभित्र देखिएको समस्यामा प्रमुख रूपमा नेतृत्व बीचकै अविश्वास र कुर्सीकै लागि भएको लडाईँले पार्टी नै समाप्त हुने त होइन भन्ने आशंका उब्जिन थालेको छ। त्यसैले नेतृत्वले नै आफ्नो अडानबाट पछि हटी मध्यमार्गी उपाय अवलम्बन गरी समाधान निकाल्नुपर्ने दबाव नेताहरूलाई पार्टी भित्रैबाट आइरहेको छ। आगामी दिनमा नेकपा कसरी अघि बढ्छ त्यो भने हेर्न बाँकी नै छ। नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवाले कोरोना संक्रमण र बाढी पहिरोले पुर्याएको क्षतिबारे प्रधानमन्त्री केपी शर्मा ओलीको ध्यानाकर्षण गराउनु भएको छ। सभापति शेरबहादुर देउवा 120 दिन लामो लकडाउन खुलेपछि आज बिहान प्रधानमन्त्री ओलीको ध्यानाकर्षण गराउन त्यहाँ पुग्नु भएको थियो। लकडाउनका बावजुद संक्रमितको संख्या 20,000 पुग्न लागेको र 3 दर्जन बढीको मृत्यु भएको स्थितिमा लकडाउन खुलेपछिको
चुनौती सामना गर्न नयाँ र विशेष रणनीति निर्माणका लागि सभापतिले नेपाली कांग्रेसका तर्फबाट आग्रह र माग गर्नु भएको जनाइएको छ। उहाँले परीक्षण PCR प्रविधिबाट मात्रै गर्न आग्रह गर्दै क्वारेन्टिनहरू अझै पनि मापदण्डयुक्त बनाउन सरकारले ध्यान नदिएकोमा आपत्ति प्रकट गर्नुभयो। यस्तै विदेशमा अप्ठ्यारोमा परेका नेपालीलाई उद्धार गर्ने कार्यमा तीव्रता दिन पनि सभापतिले आग्रह गर्नुभयो। बाढी र पहिरोमा परेर देशका विभिन्न स्थानमा कैयौंको मृत्यु, कैयौं बेपत्ता र सयौं घरहरू भत्किएको हुँदा सरकारले उद्धार, राहत र पुनर्स्थापनाका लागि युद्ध स्तरमा कार्य गर्न सभापतिले आग्रह पनि गर्नुभयो। समाचारको सिलसिला जारी छ, हामी विश्रामपछि आउँछौं। विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। पत्नी हत्याको अभियोगमा 8 वर्ष जेल बसेर बिहीबार रिहा भएका रञ्जन कोइरालाको सजाय छुट दिने सर्वोच्च अदालतको फैसला पुनरावलोकनको माग गर्दै सर्वोच्चमै निवेदन दर्ता भएको छ। महान्यायाधिवक्ताको कार्यालयले फैसला पुनरावलोकनका लागि निवेदन दिने निर्णय गरे अनुसार सरकारी वकिलले बिहीबार फैसला पुनरावलोकनको निवेदन दर्ता गराएको हो। कोइरालाको सजाय घटाउने सर्वोच्चको फैसला चित्त नबुझेपछि सरकारी वकिलले पुनरावलोकनको निवेदन दिएको हो। प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबरा र न्यायाधीश तेजबहादुर केसीको संयुक्त इजलासले पूर्व DIG कोइरालालाई यस अघिको सर्वस्वसहित जन्मकैदको फैसला उल्ट्याई 8 वर्ष 6 महिना सजाय कायम गरेको थियो। सोही फैसलाका आधारमा कोइराला बिहीबार छुटेका हुन्। सर्वोच्च अदालतको फैसला चित्त नबुझे 2 वटा आधारमा पुनरावलोकनको निवेदन दिन सकिने कानुनी व्यवस्था छ। फैसला उल्ट्याउन सक्ने नयाँ प्रमाण आएमा वा सर्वोच्च अदालतले त्यस्तै प्रकृतिको मुद्दामा पहिलेको व्याख्या भन्दा फैसला फरक ढंगले गरेमा पुनरावलोकनको निवेदन दिन सकिनेछ। पूर्व पश्चिम रेलवे लाइन निर्माणको क्रममा ठूलो आर्थिक चलखेल भएको केही निर्माण व्यवसायीले आरोप लगाएका छन्। रेल विभागले यसमा कुनै सत्यता नभएको बरु आफूले ठेक्का नपाउने भएपछि बदनाम गर्न खोजिएको दावी गरेको छ। निर्माणका लागि ठेकेदारको आवश्यक योग्यता मागिनुलाई चलखेल भन्न नमिल्ने विभागको भनाइ छ। पश्चिम रेलवे लाइन निर्माणका लागि ठेक्का लगाउने क्रममा रेल विभागले ठूलो घोटालाको प्रयास गरेको आरोप लागेको छ। विभागले विभिन्न 54 खण्डमा बाँडिएको रेलवे लाइन बनाउनका लागि ठेक्का लगाउने क्रममा अनेकन शर्त र हतारो देखाएर घोटालाको प्रयास गरेको केही निर्माण व्यवसायीले आरोप लगाएका छन्। पछिल्लो पटक रेल विभागले काकडभिट्टा इनरुवा रेलमार्गको लागि विभिन्न चरणमा रेलमार्गको ट्र्याक बेड निर्माणको लागि टेन्डर खुलाएको थियो, जसमा निश्चित निर्माण व्यवसायलाई मात्रै प्रतिस्पर्धा गर्न दिइएको भन्दै योग्यता नपुगेका निर्माण व्यवसायीले विरोध गरेका थिए। तर निर्माण व्यवसायका बारेमा जानकारहरू भने रेल विभागले खुलाएको टेन्डर प्रक्रिया कानुन सम्मत नै भएको बताउँछन्। मापदण्ड बिनाको काम गुणस्तर हुने भन्दै उनीहरूले रेल विभागले ट्र्याक बेड निर्माणका लागि मापदण्ड राख्नुलाई गलत भन्न नमिल्ने बताउँछन्। त्यसैलाई आधार मानेर आर्थिक चलखेल भएको भन्न नमिल्ने नेपाल लोकतान्त्रिक निर्माण व्यवसायी संघका अध्यक्ष होमनाथ कोइरालाको भनाइ छ। 54 वटा ठेक्कामा 18 वटा कम्पनीले टेन्डर हालिसकेकाले प्रतिस्पर्धा भएन भन्नु बेतुकको तर्क हुने उनी बताउँछन्। जुन सिमिलर नेचर अफ एक्सपिरियन्स भनेर जुन क्राइटेरिया छ, या त यो क्राइटेरिया नै हटाउनु पर्यो। हेर्नुहोस्, सिमिलर अब रोडको काम गरेकोले पुलको काम नि गर्न सक्छ, पुलको गरेकोले बिल्डिङ नि गर्न सक्छ भने कि त यो क्राइटेरिया हटाएर त्यसमा जानु पर्यो। होइन भने अहिलेको यो मौजुदा नियम कानुन अनुसार जुन हिसाब किताबले टेन्डर निकालेको छ नेपाल सरकारले, यसमा चाहिँ गलत गर्यो भन्ने ठाउँ चाहिँ छैन। कानुनमा भएको बमोजिमका सबै प्रक्रिया पुर्याएर 18 कम्पनी बीच प्रतिस्पर्धा गराउँदा पनि घोटाला भयो भन्नु केवल अफवाह मात्रै भएको रेल विभागको दाबी छ। यो आरोपमा कुनै आधार र सत्यता नभएको रेल विभागका महानिर्देशक बलराम मिश्र बताउँछन्। कुनै कम्पनीले योग्यता नपुगेका कारण ठेक्कामा भाग लिन नपाएकै कारण आफूमाथि अनेकन गर्न खोजेको उनको दाबी छ। मैले यसअघि यस्तै खालको सिँचाइको बाँध बनाएको थिएँ, रोड बनाएको थिएँ, त्यसैले रेलमार्ग पनि बनाउन पाउनुपर्छ भन्नु केवल बाल हट मात्रै भएको उनको भनाइ छ। मेन कुरा यसको परिकल्पना त छ नि, 2000 किलोमिटर रेल बनाउने हाम्रो त सबै डकुमेन्ट्सहरूमा त छ नि त। त्यही आधारमा 100 किलोमिटरको रेल अहिले हामी ठुलो बनाउँदाखेरि यत्रो विवाद आएको। एउटा जिल्लाको मात्रै गरेको कुनै विवाद आउँछ? तपाईँ मसँग केही सोध्न आउनुहुन्न थियो। 10 वटा कन्ट्र्याक्ट हुन्थ्यो, 20 जना या 25 जना त्यो भाग लिने भएपछि त यो त तपाईँ यहाँ जाँदा पनि हाँस्नुहुन्थ्यो। कुरा के भइदियो भनेको धेरै ठुलो काम भयो, त्यो हिसाबको निर्माण व्यवसायको क्षमता कम छ नि। त्यसले गर्दा यो कुरा आएको हो नि, हामी पनि समावेश हुनु पर्यो। उहाँहरूको नाजायज हो म भन्दैन।
रेल विभागले निकालेको ठेक्कामा कन्स्ट्रक्सन एक्सपिरियन्स इन एक्टिभिटिज अन्तर्गत इन्भेङ्कमेन्ट वर्कमा रेलवे ट्र्याकमा काम गरेको अनुभव राख्ने पर्ने अनिवार्य गरेको छ। तर यही बुदालाई लिएर अपव्याख्या भएको निर्माण सम्बन्धी जानकारहरू बताउँछन्। प्रतिस्पर्धाको लागि केही क्राइटेरियाले बन्देज गरे पनि अनुभव भएका र क्राइटेरिया पूरा गरेकासँग जोइन्ट भेन्चर गरेर पनि काम गर्न सकिने विभागको तर्क छ। कामको गुणस्तरताका लागि मापदण्ड अनिवार्य भएकाले यसलाई शङ्काको नजरले हेर्न नहुने विज्ञहरूको भनाइ छ। गुल्मीमा आत्महत्याले विकराल रूप लिइरहेको छ। आर्थिक वर्ष 2076-77मा मात्रै 81 जनाले आत्महत्या गरेका छन्। जिल्लामा 13 वर्ष उमेरका बालबालिकादेखि 75 वर्षसम्मका वृद्धले आत्महत्या गरेका छन्। जिल्ला गुल्मीमा आत्महत्या भयावह बन्दै गइरहेको छ। वर्षेनी आत्महत्याका घटनाहरू बढ्दै जान थालेपछि आत्महत्या न्यूनीकरणका लागि समस्या उत्पन्न भएको हो। विगत 3 वर्षमा 194 जनाले आत्महत्या गरेका छन् भने गत आर्थिक वर्षमा मात्रै 81 जनाले आत्महत्या गरे। यसरी हेर्दा औसतमा प्रत्येक महिना 6 जना भन्दा बढीले आत्महत्या गरेको देखिन्छ। लकडाउनले र अर्को कोरोनाको कारणले पनि गर्दाखेरि पनि वृद्धि भएको पाइएको छ। अर्को चाहिँ आर्थिक विपन्नताको कारण मान्छेहरू सधैँभरि त्यसबाट चिन्तित भएर विपन्न परिवारको कारण, अर्को पारिवारिक बेमेल अथवा चाहिँ होइन बेमेलको कारण सधैँभरि घरमा झगडाहरू भइराख्नु र त्यो तनावबाट पनि मृत्युतर्फ मान्छेहरू उन्मुख भएको पाइएको छ। हरेक वर्ष आत्महत्या घट्नुको साटो बढेर जानुमा आत्महत्या न्यूनीकरण सम्बन्धी कार्यक्रम प्रभावकारी नभएको कतिपयको भनाइ छ। यता मानव अधिकार कर्मीहरूले भने सचेतनाका कार्यक्रम फरक ढंगले गर्नुपर्ने बताए। मनको बह कसैलाई कह जस्तै आफ्ना मनका कुराहरू कसैलाई भनियो भने त्यो कुराहरू पनि केही हदसम्म न्यूनीकरण हुन सक्छ। मनका कुराहरू आफ्नै मनमा गुम्साउने, आफूले कसैलाई पनि नभन्ने र त्यो कुराहरूलाई चाहिँ कसैतिर चाहिँ हामीले एक्सप्रेस गरेन भने त्यसले हामीलाई तनावको एउटा अन्तिम लेभलसम्म पुर्याउन सक्छ। यता आत्महत्या न्यूनीकरणका लागि प्रहरीले एक्लैले नसक्ने बताउँदै यसमा स्वयं स्थानीय सरकार होमिनुपर्ने प्रहरीको तर्क छ। प्रहरीले मात्रै यो कार्यक्रम अगाडि बढाउँदाखेरि पनि जनसहभागिता कम भइरहेको छ। अब यसमा मैले के देखेको छु भने यो कार्यक्रम चाहिँ स्थानीय तहलाई दिने र स्थानीय तहले राखेको दिनमा चाहिँ प्रहरी उपस्थिति भइदिने हो भने अब स्थानीय तहले अब जस्तो गाउँपालिकाले र वडापालिकाहरूले आफ्नो वडामा चाहिँ यस्ता कार्यक्रम राख्ने र प्रत्येक वडामा कार्यक्रम राखेर मानिसहरू भेला जम्मा गरेको अवस्थामा प्रहरी त्यहाँ गएर चाहिँ प्रशिक्षण कार्यक्रम दिँदाखेरि चाहिँ राम्रो हुन्छ। 3 वर्षको तथ्याङ्कलाई हेर्दा ठूला चाड पर्वको महिनामा आत्महत्या गर्नेको संख्या बढेको छ। यसमा महिला भन्दा पुरुषको संख्या दोब्बर जस्तै देखिन्छ। यसरी चाडपर्वको समयमा आत्महत्या गर्नुले आर्थिक अभावलाई दर्शाएको मानव अधिकार कर्मीहरूको बुझाइ छ। आत्महत्या गर्नेको उमेर समूह हेर्दा 20 देखि 45 वर्ष उमेर समूहका बढ़िरहेका छन्। यसरी ऊर्जावान जनशक्तिले नै आत्महत्यालाई रोज्नु दुखद विषय हो। यसतर्फ सम्बन्धित निकायले समयमै ध्यान दिन आवश्यक छ। गुल्मीबाट डीबी खड्काको रिपोर्ट। रेल विभागले हालै आह्वान गरेको रेलवे ट्र्याक निर्माण सम्बन्धी कार्यको बोलपत्रको छनौट प्रक्रिया नै त्रुटिपूर्ण रहेको भन्दै संशोधन गर्न 14 वटा निर्माण कम्पनीहरूले माग गरेका छन्। बिहिबार रिपोर्टर्स क्लब काठमाडौँमा पत्रकार सम्मेलन गर्दै कान्छाराम कन्स्ट्रक्सन कम्पनी, बज्र गुरु कन्स्ट्रक्सन, रायमाझी कन्स्ट्रक्सन, अमर कन्स्ट्रक्सन, याकथोङहाङ कन्स्ट्रक्सन, थोदोङ कन्स्ट्रक्सन, हिम सगरमाथा कन्स्ट्रक्सन, महालक्ष्मी कन्स्ट्रक्सन, सपना कन्स्ट्रक्सन, गौरी पार्वती कन्स्ट्रक्सन लगायतले बोलपत्रको मापदण्ड अविलम्ब सच्याउन माग गरेका हुन्। उनीहरूले सार्वजनिक खरिद अनुगमन कार्यालयले पनि स्पेसिफिक कन्स्ट्रक्सन एक्सपिरियन्स, कन्ट्र्याक्ट्स अफ सिमिलर साइज एन्ड नेचर र एक्सपिरियन्स इन द इनिसिएटिभको एक्टिभिटिजको खास परिभाषा गरिदिनुपर्ने पनि माग गरेका छन्। सार्वजनिक खरिद अनुगमन कार्यालयलाई आफूहरूले यसअघि नै यस सम्बन्धमा स्पष्ट पारिदिन आग्रह गरिसकेको, तर उक्त कार्यालयले अहिलेसम्म कुनै सुनवाई नगरेको हिम सगरमाथा कन्स्ट्रक्सन प्रालिका प्रबन्ध निर्देशक सूर्य प्रसाद तेमलसेनाले बताउनुभयो। सहभागी हुन पाउने गरी सूचना प्रकाशित भएको होमा धेरै निर्माण व्यवसायहरू उक्त प्रतिस्पर्धामा भाग लिन नपाउने भएको हुँदा हाल प्रस्तावित हुँदा नियमसम्बद्ध ढङ्गबाट संशोधन गर्ने व्यवस्था गरिपाउँ भन्ने माग सहित श्रीमान सचिवज्यू समक्ष यो निवेदन पेश गरेका छौँ।
साथै बोलपत्र प्रिपेड मिटिङमा समेत उक्त शर्तहरू समावेश गरी संशोधन गर्नको निम्ति विभागलाई बोलपत्र आवरण गर्ने कार्यालयलाई समेत लिखित निवेदन समेत पेश गरेको बेहोरा यसै पदमार्फत श्रीमान समक्ष जानकारी गराउँछौँ। पत्रकार सम्मेलनमा बोल्दै कान्छाराम कन्स्ट्रक्सनका प्रबन्ध निर्देशक पूर्णबहादुर तामाङले आफूहरू कोही पनि व्यवसायीहरू सुरक्षित नभएको भन्दै सुरक्षाको प्रत्याभूति गर्न सरकार समक्ष माग समेत गर्नुभयो। प्रतिनिधि सभा अन्तर्गतको राष्ट्रिय सम्बन्ध समितिले पुरातात्विक महत्त्वका स्थानहरूको संरक्षण र सम्वर्धनका लागि गुरु योजना बनाउन सरकारलाई निर्देशन दिएको छ। सिंहदरबारमा बिहिबार बसेको समिति बैठकले पुरातत्व महत्त्वका सम्पदाहरू, प्राचीन स्मारकको संरक्षण र खोज अनुसन्धान गरी गुरु योजना निर्माणमा पुरातत्व विभागको सहभागिता अनिवार्य गर्दै युनेस्को मापदण्डभित्र रही कार्य अघि बढाउन संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयलाई निर्देशन दिएको हो। बैठकले संविधानमा उल्लेखित 3 तहको साझा अधिकारको क्षेत्रभित्र रही संघ, प्रदेश र स्थानीय तहसँगको समन्वय र सहकार्य गरी पुरातात्विक महत्त्वका सम्पदाहरूको संरक्षण र सम्वर्धन समयानुकूल ढंगले विकास गर्दै लैजाने कार्य योजना बनाउन पनि निर्देशन दिएको छ। बैठकले पशुपति, चाँगो नारायण, लुम्बिनी लगायतका धार्मिक स्थानको जग्गा अतिक्रमण भए नभएको यकिन गर्दै अतिक्रमण भएको भए सम्बन्धित निकायको जिम्मामा लगाउने कार्य अघि बढाउन पनि सरकारलाई निर्देशन दिएको छ। बैठकमा संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री योगेश भट्टराईले प्रत्येक प्रदेशको सांस्कृतिक चाड राज्यकै तर्फबाट मनाउने योजना गरेको बताउनुभयो। उहाँले काठमाडौँमा सांस्कृतिक संग्रहालय निर्माणको कार्य अघि बढेको जानकारी दिनुभयो। प्रदेशमा 7 वटा अलग अलग त्यहाँको बहुसंख्यक जातिहरूको सांस्कृतिक चाड हुन सक्छ अथवा त्यहाँको लोकप्रिय सांस्कृतिक चाड हुन सक्छ। त्यसको सेलेक्सन प्रदेश सरकार हामी बसेर चाहिँ एउटा साझा सहमतिमा गर्छौँ। खास गरी यो जातीय संग्रहालयको यो काठमाडौँको कीर्तिपुर चम्पादेवीमै त्यो निश्चित भइसकेको छ। अब त्यसको निम्ति बजेट पनि केही छुट्याइएको छ, त्यसको अध्ययन पनि भइसकेको छ। तर अब हामी त्यसलाई कीर्तिपुर नगरपालिकासँग एउटा कार्यक्रमिक सम्झौता गर्दैछौँ। यही हामी साउन भदौभित्रै त्यो कार्यक्रमिक सम्झौता गर्छौँ। त सांसदहरूले सांस्कृतिक महत्त्वका क्षेत्रलाई विकास गर्दै धार्मिक पर्यटनलाई बढ़ावा दिनुपर्ने धारणा राखेका थिए। उनीहरूले नेपालको संस्कृतिको बारेमा जानकारी गराउने गरी संग्रहालय निर्माणमा पनि जोड दिएका थिए। मैले यस्ता मूर्तिहरू भएको केही ठाउँहरू देखेको छु जहाँ सकेसम्म बुद्धका जति पनि शिष्यहरूका एकदमै मूर्तिहरू आएको रहेछ। यो मूर्ति सङ्ग्रहालयले बनाउने सायद यसबारेमा पनि ध्यान जाओस्। अहिलेको सरकारको बजेट बरु राम्रै कुराहरूमा खर्च होस्। पृथ्वीको कुरा र संस्कृतिको कुरा चाहिँ हामी अलिकति चाहिँ हल्का गर्छौँ, तर त्यो पनि पूर्णता छैन। त्यसको लागि पूर्वाधारका कुराहरू कसरी विश्वका हिन्दू धर्मावलम्बी र बुद्धिस्ट धर्मावलम्बीलाई नेपालमा आकर्षण गरौँ, धार्मिक पर्यटकलाई कसरी आकर्षण गरौँ, त्यसको पूर्वाधारलाई चाहिँ कसरी तयार गरौँ भनेर हामी भोलि त्यहाँ धेरै कुराहरू छन्। हिन्दू मात्रै होइन, रोजगारका कुरा छ, व्यवसायका कुरा छ। बैठकले परम्परागत सिप र कलालाई नयाँ पुस्तामा हस्तान्तरण गर्न विद्यालय तथा विश्वविद्यालयको पाठ्यक्रम विकास गर्दै लैजान पनि सरकारलाई निर्देशन दिएको छ। समाचारको सिलसिला जारी छ। हामी विश्रामपछि आउँछौं। विश्राम अघि प्रमुख समाचार। मनसून पुनः सक्रिय भएसँगै देशका विभिन्न भूभागमा बाढी र पहिरोको जोखिम। झापाको भद्रपुरमा खाल्डोमा जमेको पानीमा डुबेर 3 जना बालकको मृत्यु। पछिल्लो 24 घण्टामा काठमाडौँ उपत्यकामा 9 सहित 147 जनामा कोरोना संक्रमण। 1 जनाको मृत्यु। उपचारपछि निको हुनेको संख्या 12,840। लकडाउन अन्त्य भएसँगै सार्वजनिक सवारी साधनको चाप बढ्यो। व्यापार व्यवसाय पनि सञ्चालन। स्वास्थ्य सतर्कतामा भने नागरिक नै उदासीन हुँदा कोरोना संक्रमणको जोखिम उच्च। विवाद समाधानको उपाय खोज्न नेकपाका अध्यक्ष द्वयको निरन्तरको भेटवार्ता निरर्थक। केपी ओलीको राजीनामा माग्नेहरू नरम बन्दै सहमतिको बिन्दु भने अझै भेटिएन।
सशस्त्रका पूर्व डीआईजी कोइरालाको सजाय छुट दिने सर्वोच्चको फैसला विरुद्ध पुनरावलोकनका लागि निवेदन दर्ता। सजाय घटाउने फैसला उचित नभएको महान्यायाधिवक्ताको जिकिर। चीनद्वारा पृथ्वीबाट सबैभन्दा नजिकको मंगल ग्रहको अध्ययन गर्न अन्तरिक्ष यान प्रक्षेपण सफलतापूर्वक सम्पन्न भएको भन्दै इन्जिनियरहरू सन्तुष्ट। र राष्ट्रिय खेलकुद परिषदको सदस्य सचिवका लागि 3 जना अन्तिम प्रतिस्पर्धामा खेल क्षेत्रको उत्थानका लागि नयाँ नेतृत्वलाई चुनौतीको चाङ। विश्रामपछि पुनः स्वागत छ। अब आर्थिक समाचार। आर्थिक वर्ष 2077-78 को बजेटमा विद्युतीय गाडीमा महसुल वृद्धि गरेसँगै आयात रोकिन पुगेको छ। महसुल वृद्धिले व्यवसायीले जेठ 15 पछि विद्युतीय सवारी ल्याउन नसकिने भन्दै विद्युतीय सवारी साधनको आयात बन्द गरेका छन्। 2076-77 को बजेटबाटै विद्युतीय सवारीमा 10% मात्रै भन्सार महसुल लाग्ने भनेपछि एकाएक वृद्धि भएको विद्युतीय सवारी साधनको आयात आर्थिक वर्ष 2077-78 को बजेट मार्फत 80% सम्म महसुल वृद्धि गरेपछि आयात ठप्प हुन पुगेको हो। 50 देखि 100 किलोवाट सम्मका सवारीमा 40, 100 देखि 150 किलोवाट सम्म 50 र 150 देखि 200 किलोवाट क्षमताका विद्युतीय सवारीमा 60% भन्सार महसुल लाग्ने व्यवस्था सरकारले गरेको छ। 200 देखि 300 किलोवाट सम्म 70% र त्यसभन्दा माथिको 80% महसुल लाग्ने नयाँ बजेटबाटै घोषणा गरिएको थियो। विद्युतीय सवारी साधनको भन्सार दर वृद्धिले आयातमा प्रतिबन्ध लगाए जस्तै भएको अटोमोबाइल्स एसोसिएसन अफ नेपाल नाडाले जनाएको छ। भन्सार विभागको तथ्याङ्क अनुसार बजेट सार्वजनिक भएपछि हालसम्म एउटा मात्रै विद्युतीय सवारी आयात भएको उल्लेख गरेको छ। पेट्रोलियम गाडी 333 वटा भित्रिएको छ। विभागका अनुसार गएको आर्थिक वर्षमा 575 वटा विद्युतीय सवारी आयात भएको जनाइएको छ। साउनमा 91, भदौमा 40, असोजमा 46 र कार्तिकमा 26 वटा विद्युतीय सवारी आयात भएको विभागको तथ्याङ्कमा उल्लेख छ। सबैभन्दा बढी मङ्सिरमा 112 वटा साधन आयात भएको तथ्याङ्कले देखाउँछ। त्यस्तै पुसमा 95, माघमा 12, फागुनमा 6, चैतमा 8, वैशाखमा 45 र जेठमा 15 गतेसम्म 93 वटा विद्युतीय गाडी भित्रिएका थिए। विद्युतीय सवारीलाई वातावरण मैत्री भन्ने तर भन्सार दर बढाएर आयात रोक्न खोज्ने सरकारको नीति उपयुक्त नरहेको भन्दै गाडी विक्रेताहरूले आपत्ति जनाएका छन्। 3 वर्ष यता नेपालमा विद्युतीय सवारीको राम्रो माग रहेको भए पनि सरकारी नीतिकै कारण अहिले सो साधन आयात हुन नसकेको व्यवसायीहरूको भनाइरहेको छ। विद्युतीय सवारी व्यवसायमा नयाँ कम्पनी भित्रने क्रम रहे पनि सरकारी नीतिका कारण ती कम्पनी स्थापना नहुने अवस्थामा पुगेको छ। डिलरसिप लिएर चार्जिङ स्टेशन बनाउने, सर्भिसिङका लागि पूर्वाधार निर्माण गर्ने काम भइरहेको थियो, तर सरकारले त्यस्ता सवारी साधनमा लगाएको भारी भन्सार वृद्धि दरले अब ती सबै व्यवसाय धराशायी हुने अवस्थामा पुगेका छन्। प्राइम टाइम्स टेलिभिजनका लागि अर्थ ब्युरोको रिपोर्ट। अब अन्तर्राष्ट्रिय समाचार। चीनले बिहिबार पृथ्वीबाट सबैभन्दा नजिकको मंगल ग्रहको अध्ययन गर्न एउटा अन्तरिक्ष यान प्रक्षेपण गरेको छ। अन्तरिक्ष विज्ञानमा निरन्तर फड्को मारिरहेको चीनले आफ्नो मंगल अभियानलाई तियानविन-1 अर्थात् स्वर्गको जिज्ञासा नाम राखेको छ। चीनको हेनान प्रान्तबाट प्रक्षेपण गरेको यस यानलाई लङ मार्च 5बाट प्रक्षेपण गरिएको थियो। प्रक्षेपण सफलतापूर्वक सम्पन्न भएको भन्दै इन्जिनियर र अरू कर्मचारीले खुशियाली साटासाट गरेका थिए। साइट कमान्डर झाङ झुयुले राज्य सञ्चालित सीसीटीभी टेलिभिजनबाट प्रक्षेपण अभियान सफल भएको घोषणा गरेका थिए। 5 टन वजनको तियानविन-1 करिब 7 महिनापछि फेब्रुअरी 2021मा 5 करोड 50 लाख किलोमिटरको यात्रा गरेर पृथ्वीमा फर्कनेछ। यस मिसनमा एउटा मार्स अर्बिटर, एउटा ल्यान्डर र एउटा रोभर रहेको छ। यी उपकरणको मद्दतबाट मंगल ग्रहको माटोको अध्ययन गरिने चिनिया वैज्ञानिकहरूले बताएका छन्। संयुक्त राज्य अमेरिकाले पनि मंगल ग्रहको अध्ययनका लागि आगामी जुलाई 30मा अर्को अन्तरिक्ष यान प्रक्षेपण गर्ने योजना बनाएको छ। दुवै मुलुकबीच अथाह खगोलीय पिण्डहरूको खोजीमा अहिले प्रतिस्पर्धाकै स्थिति उत्पन्न भएको छ।
अब खेलकुद समाचार। खेलकुद क्षेत्रको विकास र नियमनका लागि शक्तिशाली र अधिकारप्राप्त संस्था राष्ट्रिय खेलकुद परिषद राखेपको नेतृत्वका लागि 3 जनाको नाम छनौट भएको छ। तीमध्ये एकजनालाई सरकारले नियुक्त गर्नेछ। नियुक्ति प्रक्रिया अन्तिम चरणमा पुगेका बेला कसले बाजी मार्ला भन्ने चर्चा यति बेला चुलिएको छ। खेलकुद परिषद राखेपको सदस्य सचिव नियुक्ति प्रक्रिया अन्तिम चरणमा पुगेको छ। युवा तथा खेलकुद मन्त्रालयले गठन गरेको सिफारिस समितिले 3 जनाको नाम प्रस्ताव गरेसँगै नियुक्ति प्रक्रिया अन्तिम चरणमा पुगेको हो। सिफारिस समितिबाट प्राप्त नाम सहितको प्रस्तावलाई खेलकुद मन्त्रालयले मन्त्री परिषदको बैठकका लागि दर्ता गराएको छ। अब सदस्य सचिव नियुक्तिको बल प्रधानमन्त्रीको कोर्टमा पुगेको छ। मन्त्री परिषद अर्थात् प्रधानमन्त्रीले सिफारिसमा गरेका 3 जनाको नामबाट 1 जनालाई राखेपको सदस्य सचिव नियुक्ति गर्नेछन्। सिफारिस हुनेमा रमेश कुमार सिलवाल, लीलबहादुर थापा र रञ्जु श्रेष्ठ छन्। नयाँ आउने सदस्य सचिवले राखेपलाई संघीय संरचनामा लैजानुपर्ने र साथै प्रदेशसँग समन्वय गर्नुपर्ने चुनौती छ। त्यसैगरी राखेपका कर्मचारी संयोजन पनि चुनौतीको रूपमा देखिएको छ। प्रथमतः सातै प्रदेशमा सङ्घीय खेलकुद चाहिँ संरचना स्थापित गर्ने अहिले मुख्य चुनौती विषय हो। यहाँका कर्मचारीहरूलाई केन्द्र र सङ्घीय र प्रदेशमा समायोजन गर्ने कुरा दुईटा मुख्य विषय चुनौती रहेका छन्। अनि भएका पूर्वाधारहरू पनि सङ्घीयताबाट कतिवटा चलाउने, स्थानीय निकायहरूबाट कतिवटा, स्थानीय सरकारहरूबाट कुन कुन संरचनाहरू चलाउने र प्रदेश सरकारबाट कुन कुन संरचना चलाउने भन्ने विषयमा हाम्रो मुख्य अब अहिले हामी त्यसमा केन्द्रित छौँ। त्यो केन्द्रित हुने बित्तिकै अटोमेटिक रूपमा एउटा खेलकुद चाहिँ एउटा आफ्नो स्वत एउटा सिस्टममा बस्ने हुन्छ। त्यो सिस्टममा बसाउने मान्छे नै उहाँ जो छ उहाँलाई नै त्यो चुनौतीको विषय हो र हामीलाई पनि अहिले त्यसमा समस्या समाधान गर्न सक्ने खालको नेतृत्व आओस् भन्ने कुरामा हामी विश्वास गर्छौँ। राखेपका पूर्व सदस्य सचिव केशव विष्टले स्थानीय तहदेखि नै सबै खेलका खेलाडी छनौट गरेर लुकेको प्रतिभा बाहिर ल्याउन नयाँ नेतृत्व केन्द्रित हुनुपर्ने बताएका छन्। राष्ट्रिय खेलकुद परिषद ऐन 2077 कार्यान्वयनमा आएसँगै 2048 को ऐन अनुसार नियुक्त भएका राखेपका पदाधिकारी पदमुक्त भएका थिए। सदस्य सचिवसँगै उपाध्यक्ष र बाँकी रहेका सदस्यहरूको नियुक्ति खारेज भएको थियो। नयाँ ऐनले सदस्य सचिव नियुक्तिको फरक व्यवस्था गरेको छ। पुरानो ऐन अनुसार खेलकुद मन्त्रीले सिधै सदस्य सचिव नियुक्ति गर्न पाउँथे, तर नयाँ ऐनले खेलकुद मन्त्रालयका सचिव संयोजकत्वको 3 सदस्यीय समितिको सिफारिसमा मन्त्री परिषदले निर्णय गर्ने नयाँ व्यवस्था गरेको छ। समितिले खुला प्रतिस्पर्धाबाट छनौटको प्रक्रिया अघि बढाउने विकल्प तय गर्यो, तर 7 दिने खुला दरखास्त आह्वान गरेको थियो। खुला प्रतिस्पर्धामा खेल क्षेत्रसँग सम्बन्धित प्राविधिक र एकाडेमिक पृष्ठभूमिका 27 जनाले आवेदन दिन सुरु गरे। 27 जना मध्ये 15 जना योग्य उम्मेद्वार थिए। तीमध्ये निवर्तमान सदस्य सचिव रमेश सिलवालको नाम चर्चामा छ। प्राइम टाइम्स टेलिभिजनका लागि क्यामेरामा भास्कर भट्टाचार्यका साथ लक्ष्मी विश्वकर्मा, काठमाडौँ। यो सँगै हामी समाचारको अन्त्यमा आइपुगेका छौं। जाँदा जाँदै प्रमुख समाचार पुनः एकपटक। मनसुन पुनः सक्रिय भएसँगै देशका विभिन्न भूभागमा बाढी र पहिरोको जोखिम। झापाको भद्रपुरमा खाल्डोमा जमेको पानीमा डुबेर 3 जना बालकको मृत्यु। पछिल्लो 24 घण्टामा काठमाडौँ उपत्यकामा 9 सहित 147 जनामा कोरोना संक्रमण पुष्टि। थप 1 जनाको मृत्यु। उपचारपछि निको हुनेको संख्या 12,840। लकडाउन अन्त्य भएसँगै सार्वजनिक सवारी साधनको ताप बढ्यो। व्यापार व्यवसाय पनि सञ्चालन। स्वास्थ्य सतर्कतामा पनि नागरिक नै उदासीन हुँदा कोरोना संक्रमण।
विवाद समाधानको उपाय खोज्न नेकपाका अध्यक्ष द्वयको निरन्तरको भेटवार्ता निरर्थक। केपी ओलीको राजीनामा माग्नेहरू नरम बन्दै सहमतिको बिन्दु भने अझै भेटिएन। सर्वोच्चको फैसला विरुद्ध पुनरावलोकनका लागि निवेदन दर्ता। सजाय घटाउने फैसला उचित नभएको महान्यायाधिवक्ताको जिकिर। चीनद्वारा पृथ्वीबाट सबैभन्दा नजिकको मंगल ग्रहको अध्ययन गर्न अन्तरिक्ष यान प्रक्षेपण सफलतापूर्वक सम्पन्न भएको भन्दै इन्जिनियरहरू सन्तुष्ट। र राष्ट्रिय खेलकुद परिषदको सदस्य सचिवका लागि 3 जना अन्तिम प्रतिस्पर्धामा खेल क्षेत्रको उत्थानका लागि नयाँ नेतृत्वलाई चुनौतीको चाङ। प्राइम समाचार अहिलेलाई सकियो। यसपछिको प्रस्तुति जनता जान्न चाहन्छन् ऋषि धमलाको साथ। हेर्दै गर्नुहोला प्राइम टाइम्स टेलिभिजन। नमस्कार।